फेरि पनि यहाँहरू सबैजनालाई जय मसी। म डेभिड पावल लिम्बू काठमाडौँ नेपालबाट आज तपाईहरुको माझमा परमेश्वरको वचन यो वचन लिएर आउनलाई मलाई प्रेरणा भएको छ। आज परमेश्वरको मण्डलीको स्थितिको बारेमा मैले वचनहरू तयार गरेर ल्याएको छु र विशेष गरेर पावरफुल चर्च र पावरलेस चर्चको बारेमा बोल्न पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको छ। शक्तिशाली मण्डली र अनि शक्तिविहीन मण्डलीको बारेमा आज परमेश्वरको मण्डली कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आज तपाईं र मैले थाहा गर्नु र तपाईं र मैले चाहिँ भित्र हृदयमा महसुस गर्नु सक्नु पर्दछ कि परमेश्वरले उहाँको मण्डली पावरलेस मण्डली बनाउनु भएको छ या पावरफुल मण्डली बनाउनु भएको छ। अनि यो चाहिँ तपाईं र मैले बुझ्न आवश्यक छ। आज हाम्रो कस्तो स्थिति छ? मण्डली भनेको चाहिँ भवन होइन। हामीले बारम्बार भन्ने गरेका छौँ, अग्रजहरूबाट पनि हामीले सुनेका छौँ। मण्डली भनेको चाहिँ भवन होइन, तर मण्डली भनेको चाहिँ उहाँका छोराछोरीहरू, पुरुष होस् या स्त्री होस्, परमेश्वरको मण्डली। र जब परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो अनि त्यहाँ पवित्र आत्मा दिइसकेपछि मण्डली चाहिँ कुनै पनि मण्डली चाहिँ स्त्रीलिङ्ग र पुरुष यो हुँदैन, तर एउटै हुन्छ। परमेश्वरको पुत्र भनेपछि पुरुषहरू मात्रै हुँदछ अनि आत्मा चाहिँ स्त्रीलिङ्ग र अनि पुरुष भन्ने कुराहरू हुँदैन। अनि यसकारणले यहाँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरले कस्तो मण्डली चाहिँ उहाँले आज यो पृथ्वीमा राख्नु भएको छ भन्ने एउटा रोचकको विषय चाहिँ आज तपाईँ र मैले परमेश्वरबाट सुन्नेछौँ। साँच्चै नै परमेश्वरले सुरुवातमा कसरी मण्डली गर्नुभयो त? जब प्रभु येशू स्वर्गीयरोहण गइसक्नु भएपछि त्यसपछि पश्चात कसरी गर्नुभयो भन्ने बारेमा आज हामी सिक्नेछौँ। किनभने ख्रीष्ट येशू स्वयंले मण्डली निर्माण गर्दै हुनुहुन्थ्यो, मण्डली स्थापित गर्दै हुनुहुन्थ्यो र उहाँ एकदमै शक्तिशाली तवरले प्रेरितहरूलाई लिएर अनि 3 वर्ष 3.5 वर्षदेखि 3.5 वर्षसम्म जति पनि उहाँले सेवाकाई गर्नुभयो पुरै पावरफुल सेवाकाई गर्नुभयो। निडर होइन, निडर सेवाकाई गर्नुभयो। कुनै पनि त्यहाँ डर त्रासले प्रभु येशूले सेवा गर्नु भएन। एकदमै निडरको साथमा प्रभुले एकदम साहसीपूर्वक परमेश्वरको कुराहरूलाई लिएर यहुदीहरूको माझमा, शास्त्रीहरूको माझमा, अन्य जातिहरूको माझमा अनि उच्च अहोदाहरूको माझमा, राजाहरूको बीचमा चाहिँ प्रभुले आफ्नो पितालाई प्रकट गर्नुभयो। र अनि यहाँ के देखिन्छ भन्दाखेरि परमेश्वरले चाहिँ आज शक्तिशाली मण्डली यस धरतीमा राख्नु भएको छ। यो चाहिँ तपाईँ र मैले महसुस गर्नुपर्ने कुराहरू हुन्छ। हामी बाइबलको खण्डबाट हेर्नेछौँ। मलाई प्रेरितको पुस्तक खोल्नु मन लाग्यो र प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। प्रेरित 1 अध्यायमै हामी हेर्नेछौँ। यहाँ सुरुदेखि नै हामी हेर्नेछौँ, 8 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मेरो बाइबलमा यसरी लेखेको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। त्यस पुस्तक भन्नाले लुकाको पुस्तक हो। यहाँ चाहिँ लुकाले थियोफिलसलाई भनिरहेको छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्रायल राज्य
तपाईँले इजरायल राज्यको पूर्ण स्थापना गरिदिनु हुनेछ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकार तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन, हालेलुया। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यहाँ हामीले के देख्छौँ भन्दाखेरि ख्रीष्ट येशूले आफ्ना 12 चेलाहरूलाई निर्देशन गर्नु भए अनुसार यहाँ एउटा आज्ञा गर्नुभएको छ, तिमीहरू चाहिँ यरुशलेमलाई छोडेर कतै पनि नजाऊ, तर पिताले प्रतिज्ञा गर्नु भएको आत्माको प्रतीक्षा गर भनेर चाहिँ यहाँ प्रभुले चाहिँ प्रेरितहरूलाई भनिराख्नु भएको छ। अनि यूहन्नाले पानीले बप्तिस्मा दिए, तर तिमीहरूको अबको थोरै दिनमा चाहिँ पवित्र आत्माद्वारा तिमीहरू बप्तिस्मा हुनेछौ भनिएको छ। अनि बप्तिस्मा दिनुको अर्थ, किनभने प्रेरितहरूले बप्तिस्मा लिइसकेका थिए, तर पवित्र आत्माको यहाँ बप्तिस्माको कुरा गरिरहेको छ प्रभु येशूले। प्रेरितहरूलाई पनि पवित्र आत्माको बप्तिस्माको जरुरी थियो। अनि पवित्र आत्माको बप्तिस्मा यति जरुरी छ कि मण्डलीहरूमा यति जरुरी छ। किन जरुरी छ भन्दाखेरि परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ शक्तिशाली बनाउन चाहनुहुन्छ। ख्रीष्ट येशूद्वारा तपाईँले उद्धार र मुक्ति पाउनुभयो। ख्रीष्ट येशूद्वारा तपाईँले मुक्ति पाउनुभएछ। कहाँबाट भन्दाखेरि पापको दासत्वबाट तपाईँले मुक्ति पाउनुभएको छ। तपाईँको त्यहाँबाट उद्धार भएको छ। अनि त्यस बावजुद तपाईँलाई ख्रीष्ट येशूले फेरि पवित्र पार्नुभएको छ। आफ्नो रगतले धोएर चाहिँ तपाईँलाई पवित्र पार्नुभएको छ। तर अब परमेश्वर र ख्रीष्ट येशूले चाहिँ तपाईँलाई कहाँबाट शक्तिशाली बनाउँदै हुनुहुन्छ? मण्डलीलाई धुनुभयो, उद्धार गर्नुभयो, तर कहाँबाट तपाईँलाई शक्तिशाली पार्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ पवित्र आत्मा दिएर, पवित्र आत्मा खनाएर चाहिँ तपाईँलाई शक्तिशाली पार्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ वचनले स्पष्ट भनेको छ। के आज हामी मुक्ति मात्रै पाउने? के आज हामीले उद्धार मात्रै खोज्ने? के आज हामीले शक्ति चाहिँ नलिने? यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नु आवश्यक छ। यदि तपाईँको उद्धार भएको छ, तपाईँले मुक्ति पाउनुभएको छ, तपाईँको पाप क्षमा छ, तर तपाईँ अझै पनि दुर्बल हुनुहुन्छ, किनभने तपाईँले शक्ति प्राप्त गर्नुभएको छैन। किनभने शक्ति चाहिँ स्वर्गबाट आउँदै थियो। परमेश्वर र ख्रीष्ट येशूले सल्लाह गरेर शक्तिलाई पठाउँदै हुनुहुन्थ्यो। अनि जब स्वर्गबाट शक्ति आयो नि, के भयो थाहा छ? प्रेरित 2को 1-4 हेऱ्यौँ भने अनि पवित्र आत्मा आइसकेपछि अनि पवित्र आत्माले उनीहरूलाई अभिषेक गर्यो, बप्तिस्मा दियो। त्यसपछि उनीहरू अन्य भाषामा प्रार्थना गरेर उनीहरू एकदमै परमेश्वरको अनि प्रशंसा र महिमाका कुराहरू गरिरहेथे। अनि उनीहरूले पुरै एकदम पवित्र आत्मालाई लिए त्यो बेला, अनि पुरै आनन्दले गदगद भइरहेको अवस्था थियो। अनि त्यहाँ उनीहरू भित्रै उनीहरू शक्तिशाली बन्दै गएका थिए। भित्र उनीहरूको आत्मा चाहिँ शक्तिशाली बन्दै गएको थिए। अनि बाहिर चाहिँ के देख्यो भन्दाखेरि मातेका जस्तै देखियो। शरीर चाहिँ ललाक लुलुक भएको थियो, दुर्बल थियो, तर भित्र चाहिँ आत्मा शक्तिशाली भएर गएको थियो। अनि यो घटनाको एउटा व्यक्तिलाई चाहिँ तपाईँ र मैले निहाल्नुपर्छ। एक व्यक्तिलाई जो चाहिँ प्रेरित पत्रुस हो। पत्रुसलाई चाहिँ हामीले निहालेर हेर्नुपर्छ यो घटनालाई। पत्रुस योभन्दा अगाडि कस्तो थियो र जब अनि पेन्टिकोसको दिन आयो र पवित्र आत्माले बप्तिस्मा गर्यो, त्यसपछि त्यहाँ उता के भयो भन्ने कुरो चाहिँ तपाईँ र मैले निहालेर हेर्नुपर्छ। किनभने पत्रुस पनि मण्डली थियो। आज तपाईँ पनि मण्डली हुनुहुन्छ। पावरफुल या पावरलेस, कुन मण्डली हुनुहुन्छ? यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, जान्नुपर्छ। आज तपाईँले आफैलाई जान्नुपर्छ र बुझ्नु पर्दछ। तपाईँ शक्तिशाली मण्डली हो कि या तपाईँ दुर्बल, होइन, शक्तिविहीन मण्डली हो? कुन मण्डली हो? तपाईँ पावरफुल मण्डली, पावरफुल चर्च, पावरलेस चर्च, कुन चर्च हुनुहुन्छ? दुईटामा पक्का एउटा हो तपाईँ। अनि यहाँ तपाईँले बुझ्नुपर्छ कि आज तपाईँले
शक्तिलाई ग्रहण गर्नुभएको छ? ग्रहण गर्नुभएको छ भने ठिक छ, तपाईँ शक्तिमा अगाडि बढिराख्नु भएको छ। यदि पवित्र आत्मालाई पाउनु भएको छैन भने तपाईँसँग शक्ति छैन, तपाईँसँग विवेक मात्रै छ, तपाईँसँग बौद्धिकता कुराहरू मात्रै छ। बौद्धिकता चाहिँ शक्ति होइन, बौद्धिकता कुराहरू शक्ति होइन। शक्ति चाहिँ पवित्र आत्माबाट मात्रै आउँदछ। पवित्र आत्मा दिनुको मूल उद्देश्य के थियो भन्दाखेरि प्रभुले जान्नुहुन्थ्यो मेरा चेलाहरू दुर्बल छन्, यिनीहरूलाई चाहिँ बलियो बनाउनु पर्छ भनेर जान्नुहुन्थ्यो प्रभुले। त्यसै कारण उहाँ माथि जानुभयो र अनि शक्तिशाली आत्मालाई, पवित्र आत्मालाई चाहिँ उहाँले यस धरतीमा पठाउनु भयो। र जब अनि चेलाहरूले पवित्र आत्मालाई रिसिभ गरे, पवित्र आत्माद्वारा बप्तिस्मा भए, त्यहाँदेखि उनीहरूले अन्य भाषामा प्रार्थना गर्न सुरु गरे अनि पवित्र आत्माले त्यो वरदान दिनुभयो। अनि जब पवित्र आत्माले तपाईँलाई बप्तिस्मा गर्नुहुन्छ तब तपाईँलाई एउटा गिफ्ट पनि दिनुहुन्छ, त्यो चाहिँ अन्य भाषा हो। अनि पवित्र आत्मा पाएको चाहिँ त्यो प्रमाण जस्तो एउटा छाप जस्तै हो है। अन्य भाषा चाहिँ एउटा छाप जस्तै हो। आज तपाईँलाई अन्य भाषा बोल्नै पर्छ भन्नु खोजेको होइन मैले, तर जब पवित्र आत्माले तपाईँलाई दिन्छ अन्य भाषा तब तपाईँले उच्चारण चाहिँ गर्नुपर्छ। त्यो चाहिँ तपाईँलाई छाप हानेको हो, तपाईँलाई छाप पिताले र पुत्रले तपाईँलाई छाप हानेको। एपिसी 1 अध्यायमा हामीले त्यहाँ पाउँछौँ छाप लगाएका हौँ हामी चाहिँ। र अनि उहाँले यो पनि भन्नुभएको छ, अनि बैना स्वरूप जबसम्म हामीले पूर्ण उद्धार पाउँदैनौँ, हाम्रो पूर्ण उद्धार कहिले हुन्छ भन्दाखेरि जब क्रिस्ट येशू आउनुहुन्छ उठाइ लगिन्छ, तबसम्म उहाँले चाहिँ एउटा बैनाको रूपमा दिनुभएछ। यदि कसैले कुनै सामानमा, कुनै जग्गामा, कुनै घर किन्दा बैना हालेको छ भने अब त्यो घरको मालिकले अर्को व्यक्तिलाई बेच्नु पाउँदैन। बैना हालिसकेको कुरामा बेच्नु पाउँदैन। तर जबसम्म त्यो मालिकले, त्यो जग्गा या घर बैना हाल्ने मालिकले उसले अनुमति दिँदैन तबसम्म त्यो घरको मालिक चुप लाएर बस्नु पर्दछ। अनि त्यसरी नै आज परमेश्वरले पवित्र आत्मा चाहिँ आज हाम्रो हृदयमा बैनाको रूपमा दिएको कारणले गर्दाखेरि हाम्रो हृदयलाई किन्नु भएको छ परमेश्वरले, बैना हाल्नु भएको छ। अब तपाईँको हृदय चाहिँ अरूलाई दिन सक्नुहुन्न किनभने बैना हालिसकेको छ। अनि यसकारण जसले पवित्र आत्मा पाइसक्नु भएको छ, पवित्र आत्माले बप्तिस्मा भइसकेको छ, अन्य भाषा पाउनु भएको छ, अनि छाप हानिसकेको छ, अब तपाईँको हृदय अरूलाई दिन सक्नुहुन्न। तपाईँ स्वयंले मनमर्जी पनि गर्न सक्नुहुन्न, अनि तपाईँले संसारलाई पनि दिन सक्नुहुन्न भन्न खोजेको यहाँ। अनि तपाईँले त्यो गर्न सक्नुहुन्न। अब पवित्र आत्मा चाहिँ एउटा शक्तिको रूपमा आउनुभएको छ। अब तपाईँले पवित्र आत्मालाई लिने या नलिने त्यो तपाईँको कुरो हो। र म तपाईँहरूलाई यही सुझाव दिन चाहन्छु, तपाईँले प्रभुलाई चाहिँ यो मात्रै नबुझ्नुहोस् कि प्रभुले मलाई मुक्ति दिनुभयो धन्यवाद, यो मात्र होइन, तर प्रभुले चाहिँ तपाईँलाई शक्तिशाली पार्न चाहँदै हुनुहुन्छ। किनभने तपाईँले आज विश्वास गर्नुभयो, आजै मरिहाल्नुहुन्न। तपाईँ अहिले मानिलिउँ तपाईँ 15 वर्षको हुनुहुन्छ होला, 20 वर्ष, 25 वर्ष, 30 वर्षको उमेरको हुनुहुन्छ होला, 40 को हुनुहुन्छ, 50 को हुनुहुन्छ होला, 60 को हुनुहुन्छ होला, तपाईँ अझै मरिहाल्नुहुन्न। तर तपाईँ अझै धेरै जिउनु पर्दछ, अझै तपाईँले धेरै यात्रा गर्नुपर्ने भएको कारणले तपाईँलाई शक्ति चाहिएको छ, बल चाहिएको छ। त्यसको निम्ति चाहिँ तपाईँलाई पवित्र आत्मा चाहिन्छ। अनि पिता र पुत्र जान्नुहुन्छ, त्यस कारणले नै परमेश्वर र पुत्र येशूले पवित्र आत्मालाई पठाउनु भएको छ, जो चाहिँ हाम्रो बल हो, जो चाहिँ हाम्रो शक्ति हो। त्यो चाहिँ तपाईँले लिनु पर्दछ। र अनि म तपाईँहरूलाई अनुरोध गर्छु, जसले पवित्र आत्मा पाउनु भएको छैन, अबको दिनहरूमा चाहिँ तपाईँले पवित्र आत्मा पाउनको लागि चाहिँ तपाईँले पितासँग माग्नुपर्छ। प्रभु येशूले हामीलाई सिकाउनु भएको छ, तिमीहरूले माग अनि पिताले तिमीहरूलाई दिनुहुन्छ भनेर हामीलाई वचनद्वारा उत्साह गराउनु भएको छ। अनि पवित्र आत्मा चाहिँ शक्तिको रूपमा हुन्छ। तर अब पवित्र आत्मा पाएकाहरू, अन्य भाषा बोलेकाहरूको लागि चाहिँ के हो त? तपाईँले पावर पाउनु भएको छ, तपाईँसँग शक्ति छ, तर तपाईँ किन दुर्बल बनिराख्नु भएको छ? किन दुर्बल बनिराख्नु भएको छ? किन शक्तिशाली काम गर्नु सक्नु भएको छैन? अब यो चाहिँ महत्त्वपूर्ण कुरो हो। यो चाहिँ महत्त्वपूर्ण कुरो छ। परमेश्वरले दिएको वरदान भन्दा अर्कै वरदान पो तपाईँले चलाइराख्नु भएको छ कि यो चाहिँ तपाईँ र मैले छुटाउनु पर्दछ।
परमेश्वरले तपाईँलाई जुन वरदान दिएको छ त्यो वरदान चाहिँ तपाईँले चलाउनु पर्दछ। अनि तपाईँले चाहिँ परमेश्वरबाट नपाएका वरदानहरू चाहिँ तपाईँले ल्याएर चलाउँदै हुनुहुन्छ भने पक्का तपाईँ समस्यामा हुनुहुन्छ। तपाईँले त्यो वरदानले तपाईँलाई शक्ति दिँदैन, तर परमेश्वरले दिएको जुन पवित्र आत्माबाट आएका वरदानहरू छ त्यो चाहिँ शक्तिको वरदानहरू छ। अनि त्यो चाहिँ तपाईँले चलाउनु पर्छ, त्यो चाहिँ तपाईँले प्र्याक्टिसमा लानु पर्दछ। म यही तपाईँहरूलाई अनुरोध गर्दछु, यदि तपाईँले वरदान पाएर तपाईँले थन्काएर राख्नुभएको छ भने अब त्यसलाई नथन्काउनुहोस्, अब त्यसलाई युज गर्नुहोस्, अब त्यसलाई इनएक्टिभ भएर बसेछ भने त्यसलाई एक्टिभेसनमा लानुहोस्। जस्तो कि मानिलिउँ तपाईँसँग फोन छ, तपाईँसँग आइप्याड छ, तपाईँसँग ल्यापटप छ, तपाईँको ब्याट्री सिद्धियो भने के गर्नुहुन्छ भन्नुहोस् त? अभियसली तपाईँले होइन तपाईँको टुपिन होइन मोबाइलको तारहरू तपाईँले के गर्नुहुन्छ मल्टिप्लगहरूमा तपाईँले जोइन गराउनुहुन्छ, त्यहाँ प्लगिङ गर्नुहुन्छ। अनि यदि तपाईँको होइन पवित्र आत्मा र तपाईँको सम्बन्ध छुटिएको छ भने के गर्नु पर्यो त? जसबाट पावर आउँछ त्यसमा तपाईँ प्लग इन हुनु पर्यो। हो, मोबाइल त तपाईँले पाउनु भएछ नि, तर तपाईँको छैन त के गर्नु? ब्याट्री छैन, डाउन भएको छ भने अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि पावरमा तपाईँले रिचार्ज गर्नु पर्यो। अनि तपाईँ पनि पवित्र आत्माको कुरा, जो मोबाइल चाहिँ एउटा वरदान जस्तो मानिलिउँ, मोबाइललाई चाहिँ एउटा वरदानको रूपमा अहिले इक्जाम्पल एउटा उदाहरणको लागि लिउँ कि तपाईँको मोबाइलमा ब्याट्री डाउन छ, त्यो ब्याट्री डाउन भएकोलाई चाहिँ तपाईँले चार्ज गर्नु पर्यो नि। त्यस्तै वरदानहरूमा पनि वरदानहरू तपाईँको इनएक्टिभ भएर बसेछ भने तपाईँ आफैले एक्टिभ गर्नु सक्नुहुन्न, तर तपाईँले चाहिँ पवित्र आत्मामा त्यसलाई प्लग इन गर्नु पर्यो अनि रिचार्ज हुन्छ होइन, रिचार्ज गर्नु पर्यो। वरदानहरूलाई पनि त्यो आवश्यकता छ, किनभने शक्ति चाहिँ पिता पुत्र र पवित्र आत्माद्वारा आउने भएको कारणले गर्दाखेरि अनि तपाईँले पनि आफ्नो वरदानलाई एक्टिभ गर्नको लागि पवित्र आत्मामा प्लग इन हुनु पर्यो। अनि म यही उत्साह दिन चाहन्छु पवित्र आत्मा पाएकाहरूले र अनि अन्य भाषा बोल्नेहरू, अगमबानी बोल्नेहरूले अब चाहिँ पवित्र आत्मामा तपाईँ प्लग इन हुनुहोस्। अनि प्लग इन भन्नु भनेको प्रार्थनामा, अब प्रार्थनामा तपाईँ आउनुहोस् र अनि पवित्र आत्मामा होइन प्रार्थना गर्ने, जस्तो कि यहुदा 20ले भन्दछ होइन, यहुदा 1:20ले भन्दछ हामी चाहिँ पवित्र आत्मामा रहेर प्रार्थना गर्ने व्यक्तिहरू हौँ। अनि पवित्र आत्मामा तपाईँले प्रार्थना सुरु गर्नुपर्छ, किनभने पवित्र आत्माले जुन तपाईँलाई दिएको छ अन्य भाषा, त्यो अन्य भाषालाई तपाईँले अब रिचार्ज गर्न सुरु गर्नुहोस्, त्यहाँबाट प्लग इन हुनुहोस् र पवित्र आत्माले फेरि तपाईँलाई रिचार्ज गर्नुहुन्छ। त्यसकारण तपाईँले बुद्धिका कुराहरू बोल्न थाल्नुहुन्छ, ज्ञानका कुराहरू बोल्न थाल्नुहुन्छ, त्यहाँदेखि तपाईँले आश्चर्यका कामहरू गर्न थाल्नुहुन्छ, चङ्गाइका कामहरू गर्न थाल्नुहुन्छ, त्यसरी अगमबानीहरू बोल्न थाल्नुहुन्छ। यदि हामी पवित्र आत्मासँग चाहिँ हामी चुटिएका छौँ भने चाहिँ अब हामी जोडिनु पर्यो। जोड्ने त्यो जुन जोड्नको लागि चाहिँ तपाईँलाई स्वतन्त्र विचार चाहिँ परमेश्वरले दिनुभएको छ। कसैले पनि तपाईँलाई जबरजस्ती गर्नु मिल्दैन र परमेश्वरले पनि तपाईँलाई जबरजस्ती गर्नुहुन्न, तर तपाईँले चाहिँ इच्छा गर्नु पर्यो। त्यो चाहिँ तपाईँको स्वतन्त्र अधिकारको कुरो हो। अनि तपाईँ चाहिँ पवित्र आत्मासँग प्लग इन भएर अब पवित्र आत्माका वरदानहरूलाई चलाउने दिनहरू आइसकेको छ। म यो उत्साह गराउन चाहन्छु। अब तपाईँ निदाएर बस्ने समय छैन। अब तपाईँ चाहिँ दिनको जस्तो उज्यालोको सन्तान जस्तो भएर तपाईँ चाहिँ दिनमा हिँड्ने व्यक्ति जस्तो भएर अगाडि बढ्नु छ। अब यहाँ आयो पत्रुसको कुरो अघि। पत्रुस कस्तो व्यक्ति थियो भन्दाखेरि पत्रुस चाहिँ डरपुक थियो। जबकि उसले प्रभुलाई 3 चोटि इन्कार किन गर्यो भन्दाखेरि डरको कारणले। पत्रुस चाहिँ डरपुक थियो, डरको कारणले उसले 3 पल्ट प्रभुलाई इन्कार गर्यो, किनभने प्रभुलाई थाहा थियो पत्रुस डराउँछ भन्ने थाहा थियो। अनि यसै कारणले अब जब अनि पत्रुसले पवित्र आत्मा पाइसकेपछि हेर्नुहोस् अब त्यहाँ के भयो भन्दाखेरि अगाडिको उसको जीवन डरपुक थियो भने पवित्र आत्मा पाइसकेपछि के हुन्छ भन्दाखेरि म त्यहाँ तपाईँहरूलाई यो देखाउन चाहन्छु कि प्रेरित 2 अध्यायको 36 देखि 41 सम्म म पढ्न चाहन्छु। त्यसै कारण इस्राएलका सारा परिवारले यो पक्का गरी जानुहोस्। हेर्नुहोस् यहाँ पत्रुसले अब एकदमै साहसिलो साथ, एकदम साहसको साथ, किन उसलाई साहस आउँदैछ भन्दाखेरि पवित्र आत्माले उसलाई अभिषेक गरेको छ। योभन्दा अगाडि उसले अगमबानी पनि गरिसकेको छ होइन, अन्तिम दिनहरूमा यस्तो हुनेछ भनेर है।
म मेरो आत्माहरू मानिसहरूमाथि खनाउने छु भनेर अगमबानी गरिसकेछ। त्यस पश्चात यहाँ के भन्दछ भने पत्रुसले हेर्नुहोस्, त्यसै कारण इस्राएलका सारा परिवारले यो पक्का गरी जानुहोस्। जो अब अघि के थियो, त्योभन्दा अगाडिको उसको जीवन के थियो, इजरायलीहरूसँग डराउँथ्यो, अनि यहुदीहरूसँग डराउँथ्यो, अनि फारिसीहरूसँग डराउँथ्यो, शास्त्रीहरूसँग डराउँथ्यो। तर अब यहाँ उसलाई डर छैन। हेर्नुहोस्, एकदम खुल्ला गरेर भन्दछ, त्यसै कारण इस्राएलका सारा परिवारले यो पक्का गरी जानुहोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नु भयो, परमेश्वरले उहाँलाई प्रभु र क्रिस्ट बनाउनु भयो। यहाँ हेर्नुहोस्, यस्तो साहसिलो तरिकाले भन्दैछ। अब त्यो डर, उसको डर हटिसकेको छ। किन भन्दाखेरि परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति र प्रेमको आत्मा दिनुभएको कारणले गर्दाखेरि, पत्रुसलाई शक्ति र प्रेमको आत्मा दिएको कारणले एकदमै चाहिँ साहसिलो, एकदम बोल्डको साथमा यहाँ घोषणा गर्दछ। अब हेर्नुहोस्, जसलाई तपाईँहरूले क्रुसमा टाङ्नु भयो, हेर्नुहोस् त, सिधै भनिदिन सकेको छ परमेश्वरले उहाँलाई प्रभु र क्रिस्ट बनाउनु भयो भनेर। अब यो प्रभुलाई टाँगेको लगभग 2 महिना पनि भएको छैन। त्यस्तो अवस्थामा चाहिँ यहाँ पत्रुसले घोषणा गर्दैछ। हेर्नुहोस्, त्यस्तो डर होइन, त्यहाँ डर पैदा भइरहेको अवस्थामा पनि पत्रुसले पवित्र आत्मा पाएर त्यहाँदेखि एकदम साहसिलोको साथमा यहाँ घोषणा गरिरहेछ। यो कुरा 37, यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप पापको निम्ति येशू क्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए। अब अझै धेरै गवाईहरू त्यहाँ दिएको कुराहरू छ, यहाँ लेखिएको छैन। र यसो भनेर अर्थ दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफूलाई बचाऊ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। आमेन, हालेलुया। हेर्नुहोस्, जब पवित्र आत्माले साहसिलो बनाउँछ, जब पवित्र आत्माले बोल्ने शब्दहरू, वचनहरू दिँदछ, अनि मानिसहरूको हृदय हेर्नुहोस् त छिया हुन्छ है। मानिसहरूको हृदय छिया पार्छ। यो पत्रुसले छिया पारेको होइन, पवित्र आत्माले मानिसहरूको हृदयलाई छिया पारेको छ। हेर्नुहोस्, त्यो हृदय कति कठोर थियो पहिला। हेर्नुहोस्, प्रभुलाई क्रुसमा टाँग्यो है, अनि त्यहाँदेखि प्रभुलाई थुके, पिटे, इत्यादि कुरा, सतावटहरू दिए त्यो हृदयले। अब आज हेर्नुहोस्, पवित्र आत्माले ती मानिसहरूको हृदयलाई कसरी छिया पार्यो। अनि यो कुन शक्तिले हो त भन्दाखेरि पवित्र आत्माको शक्तिले, पवित्र आत्माको शक्तिले। किनभने उहाँले चाहिँ शक्ति होइन, पवित्र आत्मालाई पठाउँदै हुनुहुन्थ्यो, जो चाहिँ शक्तिशाली आत्मा हुनुहुन्थ्यो। अनि शक्ति पाएको कारणले, पवित्र आत्मा र शक्ति पाएको कारणले गर्दाखेरि मानिसहरूको हृदय, त्यो कठोर हृदय पनि छिया पारिदिएको छ। अनि त्यो एकदमै कडा हृदयलाई पनि नरम हृदय परमेश्वरले बनाइदिनु भएछ। अनि तिनीहरूले पश्चाताप गरेर उनीहरू फर्केर धेरैजनाले यहाँ बप्तिस्मा गरे भनेर यहाँ हामीले पढेका छौँ। अनि यहाँ हामीले के देख्छौँ भन्दाखेरि मानिसहरूको आफ्नो बल र शक्ति र बुद्धिले सक्दैन परमेश्वरको राज्यलाई बढाउन। तर परमेश्वरको राज्यलाई बढाउन चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा र शक्ति चाहिन्छ भन्ने स्पष्ट प्रेरित 1 र 2 ले हामीलाई स्पष्ट रूपले बताउँदछ। प्रियजनहरू, म तपाईँलाई अनुरोध गर्दछु, तपाईँहरू डराउनु हुँदैन। यदि तपाईँलाई डर भइरहेको छ भने तपाईँलाई त्यो डरको आत्मा चाहिँ क्रिस्ट येशूबाट र परमेश्वरबाट होइन भनी म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। त्यो चाहिँ अरू कुनै तत्त्वबाट हो, तर परमेश्वरबाट चाहिँ शक्तिशाली आत्मा आउँदछ, प्रेमको आत्मा आउँदछ। यस कारणले हामीहरूलाई चाहिँ परमेश्वरले शक्तिशाली मण्डली बनाउनु भएको छ, कमजोर मण्डली
बनाउनु भएको छैन। त्यही कारणले त प्रभुले भन्नुहुन्छ म मेरो मण्डली चाहिँ यस चट्टानमाथि, किनभने चट्टान चाहिँ सबैभन्दा बलियो ठोस कुरा हो है, एकदमै ठोस पदार्थ हो, योभन्दा बलियो कुनै पनि छैन। किनभने पत्थरहरूबाटै सुन चाँदी फलामहरू निस्किआउँदछ। अनि यस कारणले गर्दाखेरि सबैभन्दा एकदमै ठोस पदार्थ चाहिँ पत्थर हो, जस्तो डायमन्ड होइन, डायमन्ड चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ अनि कडा हुन्छ है डायमन्ड। अनि त्यस कारणले गर्दाखेरि अनि परमेश्वरको मण्डली चाहिँ एकदमै शक्तिशाली उहाँले बनाउनु भएको छ। मण्डलीहरूलाई शक्तिशाली बनाउनु भएको छ। कसरी भन्दाखेरि पवित्र आत्मालाई दिएर। अनि ख्रीष्ट येशूले पनि जब पवित्र आत्मा पाउनुभयो त्यहाँदेखि उहाँको 3 वर्षको सेवाकाई हेर्नुहोस् कति शक्तिशाली भएर आएको छ। अनि त्यसरी नै आज ख्रीष्ट येशूले चाहिँ 3.5 वर्ष मात्रै हेर्नुहोस् यो धरतीमा परमेश्वरको राज्यमा काम गर्नु पाउनुभयो। तर उहाँले चाहिँ अझै चाहनु भएको थियो गर्नलाई, तर परमेश्वरले मान्नु भएन। तर आज उहाँले त्यो जुन राज्य गर्नु चाहनु भएको थियो नि, त्यो राज्य अब परमेश्वरको धार्मिकताको राज्य चाहिँ जुन उहाँले गर्नु चाहनु भएको थियो अझै रहनको निम्ति, अब त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिएको छ। त्यो राज्य चाहिँ परमेश्वरले तपाईँ र मलाई दिएको छ। तर तपाईँलाई पवित्र आत्माको निड छ, किनभने परमेश्वरको राज्य शक्ति बिना चलाउन सकिँदैन। शक्ति चाहिन्छ। कुनै पनि एउटा देशलाई, कुनै पनि एउटा राष्ट्रलाई चाहिँ शक्ति चाहिन्छ राज्य चलाउनलाई। अनि त्यसरी नै परमेश्वरले उहाँको धार्मिकताको राज्य चलाउनको निम्ति उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। र तपाईँले आफ्नो शक्ति र सामर्थ्यले तपाईँले चलाउन सक्नुहुन्न परमेश्वरको राज्यलाई। स्पष्ट आज बुझ्नुहोस्। म यहाँबाट यही कुराहरू दिन चाहन्छु। र अनि परमेश्वरको शक्ति पवित्र आत्मामा छ। अनि तपाईँ पवित्र आत्मामा रहनै पर्छ। पवित्र आत्मामा तपाईँले प्रार्थना गर्नै पर्छ र अन्य भाषामा तपाईँले प्रार्थनै गर्नुपर्छ। अनि तपाईँ रिचार्ज हुनुहुन्छ, त्यहाँदेखि परमेश्वरको शक्ति को प्रदर्शन तपाईँले गर्दै जानु सक्नुहुनेछ। हुन्छ, धन्यवाद छ। परमेश्वरको वचनलाई म यहीसम्म राख्न चाहन्छु। आजको वचन पढाइद्वारा परमेश्वरले तपाईँलाई अझै शक्तिशाली पार्दै लैजाउँ। र अनि पहिलो थेसलोनिकी 5:19 भन्छ पवित्र आत्मालाई ननिभाऊ। तर आजको अवस्थामा धेरै ठाउँमा चाहिँ पवित्र आत्माहरू मण्डलीहरूले पवित्र आत्मालाई निभाएको अवस्था छ। अब निभाउनु हुँदैन। यदि निभिएको छ भने अब फेरि पनि त्यो निभिएको कुराहरूलाई हामीले बाल्नुपर्छ, ठिकठाक पार्नुपर्छ। जसरी 5 कन्याले आफ्नो बत्तीहरू ठिकठाक पारे, त्यसरी नै तपाईँले पनि अब ठिकठाक पार्ने अवस्था आइसकेको छ। समय त्यस्तै छ। समयको बारेमा धेरै तपाईँले सिकिसक्नु भएको छ। अब चाहिँ तपाईँ पवित्र आत्मामा रहेर अगाडि बढ्नुपर्छ। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ तपाईँको दुर्बलतामा होइन। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ कसरी प्रार्थना गर्नुपर्छ। यदि तपाईँले जानिरहेको अवस्था छैन भने यो दिनहरूमा कसरी प्रार्थना गर्ने कुनै पनि अब तपाईँलाई त्यो आइडियाजहरू आएन भने, यदि तपाईँले जान्नु भएन भने चाहिँ पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ र कसरी प्रार्थना गर्नुपर्छ। भित्र उहाँले तपाईँलाई तपाईँको हृदयमा एउटा सुस्केरा हालिदिनुहुन्छ र अनि पवित्र आत्माले अनि परमेश्वरको इच्छाहरू खोजेर अनि तपाईँलाई दिनुहुन्छ। र विश्वास गर्नुहोस्, यो तपाईँले गर्न सक्नुहुन्छ। धन्यवाद।